संस्कृतिको जगेर्ना गर्ने भनेको तिमीहरू युवाले त भने जाँड रक्सी खाँदिन देखिहाल्नु भयो फुल दिएर प्रेम साटो भने ओइलेर जान्छ कि भन्ने डर लाग्छ के म भालु जस्तो छु र डराएको अरू काममा चाहिँ अनुभवी खोज्ने अनि लभ गर्न चाहिँ भर्जिन चाहिने उज्यालोलाई सबैले पचाइरहेको हुन्छ तैले समातेर नत्र कसम त्यसको मैले टाउको सघु फोर्दिन्थे टेन्सन हुने व्यवहार कहिले पनि नगर्नुहोस् ल ल के भनेको तिमीले कौडा नाच चाहिँ आजभोलि लोप हुँदै गएको छ यसलाई जगेर्ना गर्न एकदम आवश्यक देखिएको छ मैले सिकाएको संस्कारको पालना गर्नु यो खोलामा फुल भइदिया भए बुहारीले छुट्टै हस्पिटल लान पाइन्थ्यो भाइ तपाईँ एकदमै महान व्यक्ति हुनुहुन्छ के तिमीले बाटोमै शुभकामना दिएर आफ्नो बाटो लाग्छौ त मदेखि तिमी धेरै टाढा भइसक्यौ